excited. You want to pause? Oh, the mountain देखियो पुरा एरिजोनाको बोर्डर होला है त एक ठाउँमै राखेर खिच्ने हैन कोलोराडो रिभर हो त्यो ब्लू ब्लू देखेको बोल्डर सिटी बल्ल आउँदै रहेछ त सो ब्युटिफुल Hoover Dam. Hoover Dam next right रे हैन ड्याम हैन त्यो अब रिक्रिएसन एरिया हो ड्याम त नजिकै रहेछ त Hoover Dam त ठिकै भयो हिजो आएर गर्न भन्दा आजै आएर राम्रो आइडिया दिए पज गर न ओ लेफ्ट साइडमा हेर्नु न Hoover Dam हो क्या त्यो ड्यामको त्यो एरिया पार्किङ एरिया त्यही हो अगाडि हेर्नु पर्यो बोल्डर सिटी Hoover Dam एक्जिट 2 ए Hoover Dam को लागि एक्जिट हो क्या हो यो त ड्यामको दुईटा छ पुरानो बात जाने कि अब नयाँबाट हेर्ने भने नयाँ अब चाहिँ नयाँ बाटो लिएर जान्छ हामीले खास अब देखिन्छ साइडमा अनि यताबाट लेफ्ट साइडमा देखिन्छ है त्यो खास कुन राम्रो छ भन्ने हो नि त के यो नि होइन Welcome to Arizona, the Grand Canyon Strait. है त्यही चाहिँ त्यही तर देखेन नि त देखेन के पनि देखिँदो रहेछ अब Hoover Dam लाएर आउनुपर्छ अहिले आउँदाखेरि Hoover Dam त आउनु परिहाल्यो नि अब बन्द गरिदिउँ यस्तै हो यस्तै हो तर अलि रातो हुन्छ होला सायद Point. मेरो खिच्नु यसबाट खिच्नु नि त आइज न Ready? Wow. Mira, ahí tiene una cocina media. This is Grand Canyon. Eagle Point. टी-शर्ट खोल्छस् कि त्यस्तै गर्दै
पर्छ बे एल्लो टोपी लाउने कपाल This is awesome. झन् लगाउनु भने क्या हैन नाटक गरेको हैन ओके We can fly if you want. पानी खाऊ न त तल गएर खाऊ एक स्टिक तल कहाँबाट गएको यहाँ छ इजियर मम्मी त्यहाँबाट जाने नि नानी आइदिनु न We are at Guano Point. I'm gonna be touching the Danny, your white pants looks like this. Point 5 minutes पाउँछ टिप राइट गर्ने Hoover Dam. जस्तो बनाएको In a quarter mile, keep right. In 800 feet, turn right onto Hoover Dam Access Road. Turn right onto Hoover Dam Access Road. कता हो खै कता जाने म यहाँ No, through lane. Through one. Through lane. Welcome to Hoover Dam. किचन अब देखिन्छ स्ट्रक्चरहरू Are we gonna go outside our garden and look? Yes. We can do that. हामी यहीबाट भन्नुपर्छ होला है What do you think? Point 9 मा कता Hoover Dam Bridge right, scenic view right. सिधै जानु पर्यो नि पार्किङ होला Point 8 यहाँ हिँड्दै जाने हो कस्तो धेरै कति धेरै यो रहेछ के रेल रोड ट्रेन हजुर मैले आइसकेँ त रोके यहाँ त मान्छेहरू रोके यहाँ त माथि रहेछ ब्रिज ए त्यो ब्रिज त्यही ब्रिज जाँदा होइन हामी गएको त्यो ब्रिज पनि अर्को ब्रिज हो कता जाने अर्कै न्यू ब्रिज हो जस्तो छ न्यू ब्रिज हो त्यो मैले न्यू ब्रिज भनेको थिएँ नि त्यही हो कि Stop here on there. Hello. Check the one. Head northwest, then make a U-turn. Grand Canyon धेरै चिसो थियो त यहाँ भन्दा यहाँ त तातो छ
त्यो एउटा पानीको पानीमा नि छोड्यो एकदम टाइट गर्नु उता उता होला नि त You die instantly. Yes. As soon as you hit the water, you die.